नमस्कार। दूरबीन नेपाल .com को यो संवाद अन्तर्गतको नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। म अहिले अमेरिकाबाट यो संवादमा रहेको छु र आज मसँग पाहुना हुनुहुन्छ गैर आवासीय नेपाली सङ्घ NRNA अन्तर्गत ICC का कोषाध्यक्ष महेश श्रेष्ठ। उहाँ जापानबाट मसँग जोडिनु भएको छ। महेशजी नमस्कार अनि स्वागत छ तपाईलाई। हजुर नमस्कार। आरामै हुनुहुन्छ? कस्तो छ तपाईको स्वास्थ्य? आराम छ हजुर, आराम छ। कस्तो छ जापानमा अहिले? यो विश्व नै यो कोरोना महामारीका कारण त्राही छ। जापानको अवस्था कस्तो छ? हेर्नुहोस्, जापानमा पनि यो कोरोना चाहिँ संक्रमितको संख्या चाहिँ अब तुलनात्मक रूपमा बढी नै छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि संक्रमित लगभग 15,500 जति अहिले यहाँ छ संक्रमित। र यहाँको अलि राम्रो पक्ष के छ भने डेथ मर्नेहरूको संख्या चाहिँ अलिक कम छ। 557 आजसम्मको हेर्दाखेरि अरू देशसँग तुलना गर्दाखेरि यहाँको पर्सेन्टमा लाँदाखेरि अलिक कम जस्तै देखिन्छ। त्यस्तै चाहिँ अहिले अब टोकियोमा पनि अलिकति अब लगभग 4,800 जति टोकियोमा संक्रमित छन् र केही हप्ता अगाडिसम्म एकदमै बढ्दो थियो र यो 2-3 दिन भयो अलिकति कम हुँदै आएको छ। आजको संक्रमितको संख्या जम्मा 22 जना जति देखाएको छ। धेरै नै घट्दो क्रममा छ अहिले। नेपालीहरू पनि भनौँ न, यो विदेशमा रहने हामी नेपालीहरू अलिक ठुलो संख्यामा रहनेमा जापान पनि हो। नेपालीहरूको अवस्था कस्तो छ? नेपालीहरू कोही त्यस्तो प्रभावित भएको अथवा त्यस्तो केही जानकारीमा आएको छ? नेपालीहरू पनि केही थोरै संख्यामा छ। सुनिए अनुसार 10 जना जति संक्रमित भएका छन् भन्ने छ। त्यसमा अब त्यो सरकारी डेटामा 9 जना छ। अब एकजना भारतीय पासपोर्ट होल्डर भएको हुनाले लगभग 10 जना भन्ने अहिलेको सूचनामा आएको छ। हजुर, निश्चय पनि अहिले हामी जो जहाँ छौँ त्यहाँ सुरक्षित रहनुपर्ने परिस्थिति छ। हाम्रो शताब्दीमै हामी यो यस्तो महामारीबाट पहिलोचोटि रहिरहेका छौँ र म अब यता लाग्छु। जस्तै अहिले विश्वभरि नै लगभग अत्यावश्यक बाहेक अरू उद्योग कल कारखानाहरू बन्द छन्। हामी नेपालीहरू जो विदेशमा छौँ प्राय श्रमिक नै छौँ हैन? यस्तो समयमा NRNलाई अहिले दोहोरो जिम्मेवारी छ। नेपालमा पनि NRNले सहयोग गर्न पर्ने छ र बाहिर रहेका नेपालीले पनि यतिखेर NRNबाट सहयोगको अपेक्षा गरिरहेका छन्। तपाई NRN ICCA को कोषाध्यक्ष, NRN को कोष कतिको बलियो छ अहिले? हेर्नुहोस्, अहिले हामीले यो सुरु संक्रमण सुन्ने बित्तिकै हामीले एउटा कमिटी गठन गर्यौँ, हाई लेभल कमिटी। त्यस अन्तर्गतको एउटा यो कोभिड-19 कोष, राहत कोष भन्ने पनि सुरुवात गरेका छौँ। त्यसको संयोजक चाहिँ म नै छु र हामीले त्यो राहत कोष सुरुवात गरेर त्यसमा अहिले दुईटा माध्यमबाट, एउटा अनलाइन माध्यम क्राउड फन्डिङबाट पनि पैसा उठाउने अहिले जुन त्यो अभियानमा छौँ, पैसा उठाउँदैछौँ। त्यसबाट हामीलाई अहिले करिब 3 करोड 44 लाख जति अहिले हालसम्म चाहिँ उठिसकेको छ। त्यो चाहिँ एउटा क्राउड फन्डिङ पनि हो र अर्को चाहिँ अब त्यसमा कोरियाका साथीहरू पनि हुनुहुन्छ, चाइनिजका साथीहरूले पनि सहयोग गर्नुभएको छ। अर्को चाहिँ डाइरेक्ट नेपालको हाम्रो एकाउन्टमा पनि जम्मा गरिएको छ। यो सबै अहिलेसम्मको टोटल गर्दाखेरि करिब 3 करोड 44 लाखसम्म जम्मा भएको छ र यसमा खर्च पनि हाम्रो नेपालमा पनि हामीले खर्च गरिसक्यौँ। नेपाल सरकारलाई करिब हामीले 1 करोड 80 लाख जतिको स्वास्थ्य सामग्रीहरू पठाइसकेका छौँ। त्यस्तै विभिन्न मुलुकहरूमा हामीले यो आपतमा परेका मुलुकहरू, विशेष गरेर UAE भयो, कतार भयो, साउदी अरब भयो, बहराइन भयो, साइप्रस भयो, स्पेन भयो, पोर्चुगल, इटाली, माल्टा, यी मुलुकहरूमा हामीले सहयोग रकम पठाएका छौँ। यस प्रकार अहिले हामीसँग सहयोग रकम अहिले जम्मा ती सबै मुलुकमा हामीले करिब 50 लाखभन्दा बढी पठाइसकेका छौँ र नेपालमा करिब 1 करोड 80 लाख पठाइसकेपछि हामीसँग अहिले हामीबाट उठेको रकम मध्ये लगभग करिब 1 करोड 15 लाख जति अहिले बाँकी रहेको छ। अहिले भन्नाले तपाईहरुले यो कोरोनाको लागि मात्रै भनेर छुट्टै फन्ड सङ्कलन गर्नुभयो हैन? पुरानो जो मौजात छ त्यसबाट खर्च गर्नु भएन?
कि एनआरएनसँग पैसै थिएन? होइन त्यसमा पुरानो हजुर पुरानोमा त हामीसँग अब पैसै नै छैन। हेर्नुहोस् पुरानो मौजदात हाम्रो जति पनि त्यो इमर्जेन्सी फन्ड अथवा यस्तो थियो अरू अथवा श्रमिक कल्याण कोषहरू थियो त्यसमा भएका फन्डहरू सबै हामीले हाम्रो लाभराक बस्ती र बिल्डिङको लागि भनेर खर्च गरिसकेका छौँ। हामीसँग खास पैसा छैन अहिले धेरै, त्यही भएर नै हामीले उठाउनु परेको यसमा। धनीहरूको संस्था गरिब छ अहिले? अब यस्तो छ, अब गरिब भन्नाले अब आर्थिक रूपमा त हामीसँग त्यति धेरै पैसा पनि छैन। जति अब नेपालको गरिब भन्नाले हाम्रो अहिलेको अन्तर्राष्ट्रिय कोषमा करिब 6 करोड जति जम्मा छ। अब त्यो 6 करोड भनेको पनि हामीले तिर्नुपर्ने पनि छ। त्यही भएर हाम्रो फेरि कार्यालय सञ्चालन गर्नको लागि पनि खर्च गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि अथवा अनि हाम्रो कोही चाहिँ फिक्स डिपोजिटमा छ, त्यो हिसाबले गर्दाखेरि हामीसँग अहिले मौजदात चाहिँ 6 करोड भए पनि विभिन्न शीर्षकका पैसाहरू हुन्थे। अघि नै भने नि, अघि श्रमिक कल्याण कोषको पैसाहरू भयो, अनि इमर्जेन्सी फन्डको पैसा भयो, धेरै अरू शीर्षकका खर्च भएका पैसाहरू हामीले यो बिल्डिङ र लाभराकको लागि भनेर प्रयोग गरिएको छ। लगभग 25 करोड रुपियाँ जति हामीले ती शीर्षकबाट त्यो प्रोजेक्टहरूमा खर्च गरेका छौँ। त्यस कारणले गर्दा पनि अहिले हामीसँग पैसाको अत्यन्तै अभाव छ। हामीले अब यो अहिलेको कोरोना भाइरसको लागि त्यही भएर पनि धेरै नै पैसा उठाउनु पर्ने अहिले अवस्था बाध्यता छ। हजुर, यो पैसा उठाउँदाखेरि पनि, चन्दा उठाउँदाखेरि विशेष गरी अलिकति विवाद आयो। हुन त यो अमेरिका एनआरएन को विवाद पुष्टोली विवाद हो, यो नयाँ विवाद होइन। हरेक वर्ष हरेक महिना हरेक दिन केही न केही नयाँ विवादहरू आइरहेको हुन्छ। तर यत्रो विश्व नै यो बाँच र बचाऊ भन्ने परिस्थितिमा पुगेको बेलामा पनि चन्दा उठाउनेमा पनि यो राजनीति भयो, चन्दाको राजनीति। एनसीसी र रिजनल समिति बीचमा चाहिँ र आइसिसीकै पदाधिकारी बीचमा पनि भनाभन वक्तव्यबाजी भयो। यस्तो किन भयो? यो के तपाईँहरूले पहिला सुरुमा अलिकति होमवर्क नगरिकन काम गर्न थालेको कारणले यस्तो भएको हो? यसमा हाम्रो के भयो भने यो इमर्जेन्सी यो कोभिड-19 अब एकदमै तत्काल आएको हाम्रो विषय भयो। यसमा हाम्रो पहिलो एक्सपिरियन्स पनि भएन यस्तो किसिमले चन्दा उठाउने भन्ने सन्दर्भमा। र हाम्रो अब एक्सपिरियन्स भन्नाले हामीले तत्काल सुरु गर्ने बित्तिकै हामीले जुन गर्नुपर्ने थियो, एउटा गाइडलाइन बनाउनु पर्ने थियो, त्यो अलिकति हाम्रो ढिलो भयो। कसरी फन्ड कलेक्सन गर्ने भन्ने सन्दर्भमा हामीले केही समय केही दिन ढिलो भएको कारणले त्यो केही सामान्य विवाद उत्पन्न भएको। जब हामीले केन्द्रले एउटा गाइडलाइन बनायौँ कसरी फन्ड कलेक्सन गर्ने भन्ने सन्दर्भमा, त्यसपछि त्यो विवाद पनि साम्य भएको छ। अहिले खास त्यस्तो विवाद छैन। बन्सिन, यो पहिला आइसिसीकै उपाध्यक्ष सोनाम लामा जो अमेरिकाबाट प्रतिनिधित्व गर्नुहुन्छ, यसरी सचिव गौरी जोशी बीच चाहिँ एक प्रकारको जुवारी चलेको थियो। पछि महासचिवले एउटा विज्ञप्ति नै जारी गर्नु परेको थियो। त्यो समस्या अहिले छैन, स्मुथली रूपमा चन्दा उठिरहेको छ। अहिले हाम्रो छैन हामीले जुन त्यो गाइडलाइन नभएको कारणले त्यो विवाद भएको हो। हामीले स्पष्ट एउटा गाइडलाइन बनाइसकेपछि त्यो विवाद अलि साम्य भइसकेको छ, त्यस्तो कुनै विवाद छैन। रबिना थापा जो महिला उपाध्यक्ष हुनुहुन्छ आइसिसी को, अमेरिकाबाट नै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले एउटा राजदूतहरूसँग सम्मिलित बैठकमा मैले पनि केही चन्दा उठाएको थिएँ व्यक्तिगत रूपमा, त्यो जम्मा गर्ने खातै पाइन, मलाई खाता दिनु होला भनेर भन्नुभएको थियो। अहिले के उहाँले जम्मा गरिसक्नुभयो? त्यो पनि अब हामीले उहाँलाई यो पनि हाम्रो आइएसले केन्द्रले एउटा स्पष्ट निर्देशन दिइसकेको थियो। त्यो निर्देशन अनुसार नै उहाँले काम गर्नुभएको छ। त्यो पैसा पनि हामीले सम्बन्धित ठाउँहरूमा उहाँले बुझाइसक्नु भएको छ। अब उहाँले दिने चन्दाहरू पनि र केही रकम चाहिँ अब आइसिसीलाई पनि पठाउने भन्ने त्यो निर्णय उहाँले भन्नुभएको छ। त्यो अनुसार हामीलाई अझ प्राप्त अब केही दिनमै प्राप्त हुन्छ होला। लगभग उहाँले धेरै जसो ठाउँमा त्यो रकम चाहिँ बाँडिसक्नु भएको छ। त्यसमा पनि अब त्यो पनि कुनै विवादको विषय भएको छैन, त्यो पनि समाधान भइसकेको छ। यो जुन व्यक्तिले जुन चन्दा उठाउने होड चलेको थियो कोरोना संक्रमणको लागि भन्दै आइसिसी एनआरएन को नाममा, त्यो अब अहिले बन्द भएको छ। सबै संस्थागत रूपमै चन्दा उठाइएको छ, होइन? हजुर, यो वास्तवमा हामीले कहाँबाट पनि सिक्यौँ भने पहिले पनि यो भूकम्पको बेलामा धेरै नै अलिकति भद्रगोल भएको भन्ने धेरै रिपोर्ट पनि आयो थियो त्यस बेलामा। त्यस्तो किसिमको भद्रगोल नहोस्
एउटा एकद्वार प्रणाली नै प्रयोग गरौँ, विशेष गरी एकद्वार भनौँ कि अब हामीले चाहिँ दुईद्वार प्रणाली लाई हामीले अवलम्बन गर्यौं। एउटा चाहिँ एनसीसीले उठाउने, हजुर, एउटा एनसीसीले उठाउने, अर्को चाहिँ आईसीसीले उठाउने, यो दुईटा माध्यम बाहेक अरूबाट नउठाउने भन्ने हामीले जुन निर्णय गर्यौं, त्यसले गर्दा अहिले धेरै नै यो अहिलेको पैसा यो कलेक्सन गर्ने काम चाहिँ धेरै नै व्यवस्थित भएको छ। अनि आईसीसीहरूले विशेष गरी चाहिँ अमेरिका क्षेत्रका आरसी हाम्रो राजन त्रिपाठी अनि आईसीसीका सचिव जो अमेरिका रहन्छ गौरी जोशीले चाहिँ यो जुन चन्दा उठाइएको छ यो कोरोना संक्रमणको लागि र आईसीसीले चाहिँ क्षेत्रीय कमिटीको क्षेत्रीय समितिको खातामा पैसा पठाएन, किन नपठाउनु भएको भनेर बारम्बार गुनासो गरिरहनु भएको छ। त्यो के हो, किन अड्किरहेछ त्यो? यसमा हामीले त्यही अघि पनि मैले भनिहालेँ, हामीले एउटा स्पष्ट गाइडलाइन बनाएका छौँ। जसरी पैसा फन्ड कलेक्सन गर्ने एउटा गाइडलाइन बनाएका छौँ, त्यसरी नै खर्च कसरी गर्ने भन्ने पनि हामीले गाइडलाइन बनाएका छौँ। त्यो गाइडलाइन अनुसार नै अहिलेको हामीले जति पनि एनसीसीहरूमा तपाईँ यो मध्यपूर्व र युरोपका देशहरूमा जसरी हामीले खर्च गर्यौँ त्यहाँ पनि निश्चित गाइडलाइन बनेको छ र अमेरिकामा पनि त्यही गाइडलाइन लागू हुन्छ। त्यसमा के छ भने हामीले पैसा पठाउँदाखेरि एनसीसीले एउटा कमिटी गठन गरेको हुन्छ। त्यो एनसीसीले एउटा आफ्नै किसिमको गाइडलाइन त्यहाँ कसरी फन्ड वितरण गर्ने भन्ने किसिमको छुट्टै एउटा कार्यविधि बनाएको हुन्छ। त्यो कार्यविधि र एनसीसीले यति रकम चाहियो, के को लागि चाहियो भनेर स्पष्ट एउटा उस पठाउँछ, कति रकम चाहियो भनेर त्यो रकम र उनीहरूको कहाँ कहाँ बाँड्ने भन्ने सहितको एउटा पत्र हामीलाई रिक्वेस्ट लेटर, त्यो पनि क्षेत्रीय संयोजक मार्फत केन्द्रमा आउनुपर्ने हुन्छ। र अमेरिकामा अहिलेसम्म त्यो एनसीसी मार्फत त्यस्तो किसिमको रिक्वेस्ट नआइसकेको हुनाले हामीले नपठाएको मात्रै हो। यदि एनसीसीले यदि हामीलाई त्यो रिक्वेस्ट गाइडलाइन सहितको रिक्वेस्ट र कति रकम भन्ने स्पष्ट किटान गरेर त्यो पनि फेरि क्षेत्रीय संयोजक मार्फत हामी कहाँ आयो भने हामीले त्यस विषयमा अवश्य हामी पोजिटिभली अगाडि बढ्नेछौँ। यो हो, यही अलिकति कन्फ्युज छ त्यो कुरा चाहिँ। अब त्यो सम्बन्धित क्षेत्रमा आवश्यक छ कि छैन भन्ने क्षेत्रीय संयोजकहरूले क्षेत्रीय कमिटीको खातामा पैसा पठाउनु पर्ने भन्नुभएको छ। तपाईहरुको गाइडलाइनमा के छ? तपाईहरु हरेक आईसीसीहरूलाई पठाउनुहुन्छ सोझै कि यो रिजनल कमिटी मा पठाएर रिजनल कमिटीले चाहिँ वितरण गर्छ? के छ गाइडलाइनमा अहिले? अहिलेको हाम्रो विधानमा, एनआरको विधानमा क्षेत्रीय समिति भन्ने छैन। त्यो हाम्रो एउटा आईसीसी छ, एनसीसी छ, अनि क्षेत्रीय संयोजक भन्ने हुनुहुन्छ। संयोजक र क्षेत्रीय उपसंयोजक, क्षेत्रीय संयोजक र क्षेत्रीय उपसंयोजक पनि यो आईसीसीकै एउटा पार्ट हुनुहुन्छ। उहाँ त्यसको त्यो संयोजकले प्रमुखको भूमिका खेल्नुहुन्छ, आईसीसीको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ। त्यही भएर क्षेत्रीय संयोजकको आफ्नो छुट्टै समिति भन्ने नभएको हुनाले छुट्टै खाता पनि छैन। त्यही भएर क्षेत्रमा भन्ने चाहिँ त्यो प्रश्न नै आउँदैन कि अकाउन्ट पनि कि एनसीसीको हुन्छ कि आईसीसीको हुन्छ। त्यस कारणले पनि अहिले पैसा पठाउँदाखेरि कि एनसीसीको खातामा पठाउनु पर्यो कि आईसीसीको खातामा पठाउनु पर्ने हुन्छ। त्यो हाम्रो क्षेत्रीय समिति भन्ने छैन है। त्यो क्षेत्रीय संयोजकहरूले चाहिँ के भन्छन्, क्षेत्रीय संयोजकको नाममा पैसा पठाउनु पर्ने भनेर भनिरहनु भएको थियो। भनेपछि यो आईसीसीले एनसीसीलाई पठाउँछ, बीचमा चाहिँ खाता छैन, दुईटा खाता छ, एउटा एनसीसीको खाता छ, एउटा आईसीसीको खाता छ, त्यसरी बुझौँ होइन? हजुर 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 हजुर। अनि अब अहिले तपाईहरुले जुन राहत वितरण गर्दै गर्नुहुन्छ, विशेष गरी कस्तो के मा चाहिँ यो राहत बढी खर्च भइरहेको छ रकम? विशेष गरी यो मध्यपूर्वमा र यो युरोपका केही मुलुकहरूमा जस्तो विद्यार्थीहरूको लागि खर्च भएको छ। कुनै ठाउँमा युरोपमा चाहिँ विद्यार्थीहरूको लागि हो र मध्यपूर्वमा श्रमिकहरूको लागि बढी खर्च भएको छ। र विशेष गरेर जसको डकुमेन्ट भिसामा डकुमेन्ट छैन भनौँ, लिगल स्ट्याटसमा हुनुहुन्न अथवा कामबाट निकालिएको छ, युरोपका केही मुलुकहरूमा पनि त्यस्ता डकुमेन्ट नभएकाहरू हुनुहुन्छ। त्यस्ताहरू जुन अत्यन्तै समस्यामा परेका हुनुहुन्छ उहाँहरूको लागि एउटा गाइडलाइन बनाएर नै वितरण गरिएको छ। यसमा विशेष गरी सबैभन्दा बढी समस्यामा चाहिँ अहिले मध्यपूर्वतिर भनौँ न, यो गल्फ कन्ट्री मलेसिया जुन ठाउँमा हाम्रा नेपालीहरू श्रमिकहरू ठुलो सङ्ख्यामा छन्, त्यहाँ ठुलै समस्या परेको देखिन्छ। त्यो क्षेत्रमा तपाईँहरू कसरी काम गरिरहनु भएको छ?
अब त्यो गल्फमा त हाम्रो सबै एनसीसीहरू हुनुहुन्छ। त्यहाँ एनसीसीले ठुलो मेहनत गर्नुभएको छ। त्यहाँ हरेक देशहरूमा अहिले जुन समस्यामा परेका हुनुहुन्छ त्यसमा फेरि क्षेत्रीय संयोजकहरू र उपसंयोजकहरूले पनि त्यो सबै एनसीसीहरूलाई संयोजन गर्ने काम गर्नुभएको छ। त्यही भएर हामीले केन्द्रले पनि गरेको छ। केन्द्रले त्यस सम्बन्धित क्षेत्रको क्षेत्रीय संयोजक उपसंयोजकहरूलाई प्रयोग गरिएको छ। सम्बन्धित देशको एनसीसीहरू पनि प्रयोगमा आएका छन् र त्यो एनसीसीहरू पनि त्यहाँ भएका सबै संस्थाहरूलाई समन्वय गरेर काम गरेको छ। संस्था मात्रै नभएर त्यहाँ सम्बन्धित मुलुकको एम्बेसीहरूसँग पनि समन्वय गरेर काम गरिरहेको छ। त्यही भएर पनि धेरै सहज भएको छ अहिले हामीलाई। भन्नाले त्यहाँ रहेका जुन हाम्रा नेपाली दाजुभाइ छन् उहाँहरूलाई तपाईँहरूले सोझै नगद दिनुभएको छ अथवा खाद्यान्न सामग्री दिनुभएको छ अथवा चाहिँ कसरी सहयोग पुर्याइरहनु भएको छ त्यहाँ अहिले? अहिले हामीले नगद भन्दा पनि सोझै हामीले यो खाद्यान्न नै उपलब्ध गराउने भन्ने चाहिँ हाम्रो अहिलेको सम्मको कन्सेप्ट चाहिँ। यो नगद चाहिँ हामी सकभर दिँदैनौँ। त्यो चाहिँ एनसीसीले गर्छ, तपाईँहरूले एनसीसीलाई को खातामा पैसा पठाउनुहुन्छ र एनसीसीले गर्छ होइन? हजुर हजुर, हाम्रो सहयोग चाहिँ एनसीसी एउटा स्पष्ट हाम्रो त्यो कार्यविधिमा गाइडलाइनमा के छ भने पनि अब यो रकम माग्दा पनि एनसीसीले आईसीसी यो क्षेत्रीय संयोजक मार्फत पठाउनु पर्यो। हामीले क्षेत्रीय संयोजकको सिफारिसमा हामीले त्यसपछि रकम चाहिँ एनसीसीलाई उपलब्ध गराउँछौँ। त्यसपछि एनसीसीको मोनिटरिङ गर्ने काम पनि एउटा कमिटी क्षेत्रीय समितिले एउटा कमिटी गठन गरेर त्यो कमिटीले पनि त्यो कमिटीले त्यो राहतको मोनिटरिङ गरोस् भन्ने हाम्रो चाहना छ। त्यही अनुसारको गाइडलाइन पनि बनेको छ। अमेरिकामा पनि त्यस्तै किसिमले भइदियो भने, जस्तो कि अमेरिकामा अब मेरो आफ्नो अनुरोध पनि हो, आईसीसीको अनुरोध पनि हो, त्यहाँको एनसीसीले त्यहाँ भएका सबै संस्थाहरूलाई मिलाएर र विशेष गरेर त्यहाँको क्षेत्रीय संयोजक उपसंयोजकहरूले पनि यो राहत कार्यमा एउटा प्रभावकारी भूमिका अवश्य खेल्नुहुनेछ। त्यस्तो किसिमको वातावरण बनाउने काम पनि यस एनसीसीको हो जस्तो लाग्छ। त्यसको लागि सबै पक्ष मिलेर त्यहाँ भएको अब एम्बेसी भयो, विभिन्न संस्थाहरू भयो, एनसीसी भयो, क्षेत्रीय समिति, त्यहाँका आईसीसीहरू हुनुहुन्छ, यी सबै पक्ष मिलेर राहत वितरण पनि गर्ने, त्यसको मोनिटरिङ पनि गर्ने भन्ने हाम्रो कन्सेप्ट छ अहिलेको आईसीसीको। अब यो त अहिले तत्कालको लागि राहत वितरण भयो, आजको लागि भोलिको लागि। अब विश्व अर्थतन्त्र नै अब मन्दीतर्फ लागिरहेको छ। तपाईँ आफै व्यवसाय हुनुहुन्छ, जापानमा व्यवसाय गर्नुहुन्छ, त्यो तपाईँ आफूले अनुभव गर्नुभएको होला। थुप्रै उद्योग धन्दा कल कारखानाहरूले यो व्यापारिक प्रतिष्ठानहरूले कामदार कटौती गर्न थालिसकेका छन् होइन? त्यस्तो अवस्थामा मध्यपूर्व जुन यो खाडी मुलुकहरू मलेसियाहरूमा ठुलो सङ्ख्यामा कामदार कटौती हुने भनेर खबरहरू सार्वजनिक भइरहेका छन्। अब ती श्रमिकहरूको लागि जो बिचैमा काम छोडेर जाँदैछन् तिनको लागि एनआरएलले कुनै प्याकेज ल्याउँदैछ, केही गर्दैछ? तपाईँहरू बिचमा केही छलफल भएको छ? त्यो एकदम हामी चाहिँ सबभन्दा हाम्रो अहिलेको कन्सर्नको विषय यो रिप्याट्रिएसनको विषय छ। हामीले त्यही भएर नि हामीले एउटा कमिटी यो 3R को कन्सेप्ट ल्याएका छौँ। यो अहिले सुरुको मैले भने राहतको चाहिँ रिलिफको काम गऱ्यौँ। अब हाम्रो अर्को काम भनेको रिप्याट्रिएसनको काम हो। कसरी अहिले जति पनि अहिले एकदमै समस्यामा पर्नुभएका नेपालीहरू हुनुहुन्छ जो नेपालमा फर्कन चाहनुहुन्छ अथवा फर्कनु पर्ने बाध्यता छ, उहाँहरूलाई कसरी फर्काउने भनेर अहिले सरकारसँग पनि यस विषयमा गहन छलफल भइरहेको छ। सरकारलाई हामीले अनुरोध पनि गरेका छौँ। अब अलिकति प्रेसर पनि दिनुपर्ने स्थिति आएको छ, किनकि यो सरकारले अस्ति हामीलाई केही समय चाहिँ धैर्य गरिदिनु होला भनेर रिक्वेस्ट गर्नु हुनाले हामीले केही समय हामी धैर्य गऱ्यौँ। तर यो समय सधैँभरि रहन सक्दैन। त्यही भएर हामीले विशेष गरेर यो खाडी मुलुकबाट पनि थुप्रैजना, अमेरिकाबाट पनि, जापान, अस्ट्रेलिया, धेरै मुलुकबाट जान चाहनेहरू हुनुहुन्छ। त्यसलाई कसरी व्यवस्थित रूपमा फर्काउने भन्ने विषयमा हामीले त्यस विषयमा पनि हाम्रो एउटा अध्ययन टोलीले निष्पक्ष एउटा कार्यविधि बनाएको छ। त्यो बनाएर सरकारलाई पनि बुझाइसकिएको छ हामीले कसरी व्यवस्थित रूपमा फर्काउन सकिन्छ भन्ने सन्दर्भमा। अब अनि अर्को विशेष गरेर यो कोही हाम्रा फर्कने साथीहरू पनि, फर्कने श्रमिकहरू पनि कोही आफै पैसा तिर्न सक्ने हुनुहुन्छ, त्यसमा नेपालमा गएर क्वारेन्टाइनमा राख्ने कसरी, क्वारेन्टाइनमा पनि कुन ठाउँमा राख्ने, पैसा हुनेलाई कसरी राख्ने, पैसा नहुनेलाई कसरी राख्ने, गाउँमा कसरी यो सम्बन्धित गाउँमा कसरी पुर्याउने भन्ने विषयमा एउटा विस्तृत अध्ययन गरिएको छ। यो अध्ययन गरेर हामी त्यो कार्यपत्र चाहिँ सरकारलाई पनि बुझाइसकेका छौँ।
र यसमा खर्च पनि ठुलो लाग्छ। यसको लागि श्रमिक कल्याणको सरकारको श्रमिक कल्याण कोषमा अहिले 5 अर्ब भन्दा बढी पैसा छ। त्यो पैसा पनि हामीले यो रिप्याट्रिएसनको लागि उपयोग गर्नुपर्छ भनेर रिप्याट्रिएसनको मात्रै नभइकन अर्को रिहेबिलिटेसन, अर्को 3R पुनर्स्थापनाको लागि पनि प्रयोग गर्नुपर्छ। फर्किसकेपछि पनि फेरि उहाँहरूको लागि रोजगार के गर्ने, उहाँहरूलाई कसरी काम गर्ने, त्यो विषयमा फेरि अर्को अध्ययन भइरहेको छ। यो त्यस फर्किसकेपछिको अर्को विकराल समस्या छ। यस विषयमा हामीले सरकारसँग मिलेरै काम गर्नुपर्ने अहिले अवस्था छ। यससँग अब छलफल पनि भइरहेको छ। सरकारलाई हामीले अझै दबाब दिनुपर्ने अवस्था आएको छ जस्तो लाग्छ मलाई। सम्भवतः तपाईहरुको नेतृत्व जुन आइसिसीमा हुनुहुन्छ अहिले सरकारलाई त्यो बारेमा अलिकति दबाब दिन चाहिँ नसक्नु भएको हो कि? हैन, अहिलेसम्म यस्तो हो। अब हामीले अहिलेसम्म सरकारको रिक्वेस्टलाई मानेर केही समय यो अहिलेको सरकारको बाध्यतालाई मानेर हामीले केही समय धैर्य त गर्यौं। तर सरकारले एकातिर लकडाउन गरिसकेपछि सरकारको पनि आफ्नै जिम्मेवारी हुन्छ। हेर्नुस्, हरेक तपाईँ अमेरिका पनि भयो, जापान सरकार, विकसित मुलुकहरुमा जसरी सरकारले जिम्मेवारी प्रदर्शन गरेको छ त्यही अनुसार नेपाल सरकारले पनि आफ्नो जनताप्रति, आफ्नो नागरिकप्रतिको जिम्मेवारी पूरा गर्नुपर्छ भन्ने हाम्रो माग छ। अहिलेसम्म त हामीले धैर्य गरेका छौं, तर अब यो धैर्यता धेरै समयसम्म नरहन सक्छ। हामी अलिकति प्रेसर दिने अवस्थामा रहन सक्छौं। हजुर, अहिले थुप्रै देशहरुमा जो विभिन्न देशमा रहनु भएको मान्छेहरु यो संक्रमण पछि चाहिँ आफ्नो देश फर्किनलाई आतुर गरिरहनु भएको छ। सरकारले त्यो तिमीहरु अहिले नआइज, तिमीहरु नआऊ, जहाँ छ त्यही बस भनिरहेको छ। त्यस्तो अवस्था छ। अनि अघिल्लो हप्ता मात्रै खबर सार्वजनिक भएको थियो तपाईहरुले कोरियामा कामदार लैजानको लागि चाहिँ विमान चार्टर गरिसक्नु भएको छ भनेर। त्यो कसरी त्यो प्रसंग आयो अहिलेको यो स्थितिमा र अहिले त्यो कहाँ पुगेको छ? वास्तव के भएको थियो भने अब हाम्रो कोरियामा केही लगभग 1200-1300 जना नेपाली श्रमिकहरू त्यहाँ अड्किनु भएको थियो। उहाँहरूको भिसा पनि सिद्धिने अवस्थामा अथवा भएको हुनाले उहाँको काम जागिरहरू यदि समयमै उहाँ कोरिया फर्कन सक्नु भएन भने उहाँहरूको जागिर जाने सम्भावना पनि देखियो। त्यस हिसाबले कोरियाको एनसीसीको रिक्वेस्टमा हामीले नेपाल सरकारलाई पनि अनुरोध गर्यौं। नेपाल सरकारको क्याबिनेटले नै नेपालीहरूलाई कोरियामा जाने अनुमति पनि त्यो क्याबिनेटले डिसिजन गर्यो। त्यसपछि हामीले अब डिसिजन मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले विमान पनि चार्टर गर्ने निर्णय गर्यौं। त्यसै अनुसार अहिले त्यो प्रक्रियामा छ। केही हामीले अस्ति 30 तारिक नै हामीले त्यो अनुसार अब धेरै प्रक्रिया पूरा भइसकेको थियो। तर हामीले पैसा पनि बुझाइसकेका थियौं निश्चित रकम। तर केही प्रक्रिया जस्तो कि नेपालमा स्वास्थ्य परीक्षण गर्नुपर्ने भन्ने सरकारको निर्णय रहेछ, त्यसले गर्दा पनि अलिकति ढिलाइ भयो। त्यसबाहेक फेरि अहिले तत्कालै कोरिया सरकारको पनि केही यो क्वारेन्टाइन सम्बन्धी केही नयाँ नियम आएको हुनाले त्यो प्रक्रियामा अलिकति समय लागेको छ। अब केही दिनभित्रै हाम्रो यो प्रक्रिया पूरा गरेर उहाँहरूलाई कोरिया फर्काउने अधिकतम प्रयत्न भइरहेको छ। त्यो चार्टरको खर्च पुरै एनआरएनले बेहोर्ने हो अथवा चाहिँ तपाईहरुले अहिले चाहिँ यो डिपोजिट राखिदिनु भएको त्यो जो यात्रा गर्छ उहीसँग लिने हो? यो यस्तो अब यसमा यो निजी विमान यो ट्राभल एजेन्सीहरूलाई जिम्मा नलिकन हामीले गर्नुको पछाडि कारण के छ भने हामीले यो एक पैसा पनि हामीले फाइदा नलिकन यो हाम्रा श्रमिकहरूले जति पैसा यो नेपाल एयरलाइन्स लिन्छ त्यति पैसामै उडाउने भन्ने उद्देश्यले गरिएको हो। यसमा हामीले आफ्नो तर्फबाट खर्च गर्दैनौँ। सम्बन्धित श्रमिकहरू जो जानुहुन्छ उहाँबाट नै हामी पैसा उठाउँछौँ, तर एक पैसा पनि हामी फाइदा लिँदैनौँ यसमा। यो कति लाग्ला अब के अनुमान गर्न सकिन्छ? त्यो कोरिया जाने जुन चार्टर गर्नुभएको छ त्यहाँ हाम्रो अहिले 20 तारिक अथवा 22 तारिकसम्म लैजाने भन्ने छ अहिलेको हाम्रो योजना। कतिजना हुन्छ त्यस्तो व्यक्तिहरू? अहिले त 260 जना त्यो सिट छ 260 जना हुन्छ अहिले तत्कालको लागि पहिलो फेजमा। तर टोटल जान चाहनेहरू त अहिले हाम्रो 1200 जना छ भन्ने छ। तर अहिले पहिलो फेजमा चाहिँ हामी 260 जना जति लिएर जान्छौँ। अनि यो अर्को खबर पनि आएको थियो, सम्भवतः तपाईहरु त्यसमा अपडेट हुन्छ हुनुहुन्न। अस्ट्रेलियाबाट विमानहरू रित्तै फर्के, त्यही विमान मार्फत नेपाल फर्कन चाहनेहरू चाहिँ त्यो विमानमा जान पाएनन् भनेर त्यसमा तपाईहरु एनआरएनको तर्फबाट केही पहल कदमी भएको थियो अथवा तपाईहरुले पहल कदमी गर्दा गर्दै सफल हुन सक्नु भएन? यो एकदमै हो। यो समस्या चाहिँ अस्ट्रेलिया मात्रै होइन, यो कुरा यही समस्या अहिले जापानमा पनि छ। हरेक देशमा यो समस्या छ। सरकारले अहिले के गरेको छ त्यो हाम्रो नेपालबाट अरू विदेशमा
पठाउन चाहिँ स्वीकृति दिएको छ, तर विदेशबाट नेपालमा फर्काउनको लागि कुनै स्वीकृति दिएको छैन। यो अब उहाँहरूको किन हो यो पनि हामीले बुझ्न सकिरहेका छौँ, किनकि अब अहिले लाखौं नेपालीहरू इन्डियाको बोर्डरमा पनि छन्। उहाँहरूको भनाइअनुसार यदि अस्ट्रेलियामा दिइसकेपछि हामीले इन्डियाबाटको बोर्डरमा अड्केका नेपाललाई पनि अनुमति दिनुपर्ने हुन्छ। त्यस्तै अब हजारौं नेपालीहरू अहिले कुवेतबाट आउन चाहिरहेका छन्, खाडी मुलुकबाट आउन चाहिरहेका छन्। सबै ठाउँमा हामीले खुला गर्नुपर्ने हुन्छ। त्यो किसिमको अहिलेको हाम्रो त्यो किसिमको सामर्थ्य, सरकारको सामर्थ्य टेस्ट गर्ने, त्यहाँ नेपालमा गएर क्वारेन्टाइनमा राख्ने त्यो अनुसारको टेस्ट गर्ने सामर्थ्य छैन भन्ने सरकारको भनाइ छ। तर मेरो भनाइ के छ भने नि, सरकारले सधैँभरि यसरी नेपाली आफ्नो नागरिकलाई विदेशमै बस भन्न सक्दैन, गर्न हुँदैन। यो संवैधानिक अधिकार पनि हो, नागरिक अधिकार पनि हो, सरकारको कर्तव्य पनि हो। त्यो किसिमको व्यवस्था मिलाउने काम नै सरकारको। त्यो सरकार भनेकै त्यस्तो किसिमको व्यवस्था गर्नको लागि बनिएको एउटा संस्था हो, निकाय हो। भनेपछि सरकारले आफ्नो अधिकतम प्रयत्न हरेक आफ्नो नागरिकलाई कसरी नेपाल भित्राउने भन्ने सन्दर्भमा गर्नुपर्ने, त्यो प्रयास गर्नुपर्ने हुन्छ। तर अहिले हेर्दाखेरि त्यस्तो किसिमको प्रयास भएको देखिँदैन। अब त्यही भएर सरकारको फेरि हाम्रो गैर आवासीय नेपाली सङ्घले अब मेरो व्यक्तिगत रूपमा पनि अहिले जोरदार के आह्वान गर्न चाहन्छु भने, सरकारको अधिकतम प्रयास सबै स्रोत र सामर्थ्य चाहिँ अहिले विदेशमा रहेका नेपालीहरूलाई उद्धार गर्नको लागि प्रयोग गर्नुपर्छ। सधैँ अब यो लकडाउन गर्ने अनि सुतेर बस्ने यस्तो किसिमको तालले हुँदैन। सरकार अलिक बढी सिरियस हुनुपर्छ, बढी जिम्मेवार हुनुपर्छ भन्ने नै हाम्रो माग छ। यसलाई चाहिँ अब हामीले अहिलेसम्म आधिकारिकमा गैर आवासीय नेपाली सङ्घ आधिकारिक रूपमा यस्तो किसिमको दबाब चाहिँ अहिले चाहिँ रिक्वेस्ट मात्रै गरिएको छ सरकारसँग, सकभर सरकारलाई रिक्वेस्ट गर्ने अवस्थामा छौँ। तर यो अवस्था चाहिँ धेरै अवधिसम्म नरहन सक्छ। अब यस्तै सरकारले अझसम्म पनि अब धेरै नै लगाउन खोजियो र केही नेपाली नागरिकहरूप्रति गर्ने आफ्नो जुन जिम्मेवारी छ पुरा गर्न सकेन भने हामीले अलिकति दबावमूलक कार्यक्रम पनि गर्दै जानुपर्ने हुन्छ जस्तो लाग्छ। निश्चय पनि यो भारतीय सीमा जुन यो महाकाली किनार बगरमा अहिले रहेका नेपालीहरूको अवस्था हेर्दा मानव सभ्यतालाई नै जिस्काइरहेको छ। पछिल्लो दशक तपाईँ आइसिसीको अहिले कोषाध्यक्ष पनि हुनुहुन्छ, त्यो आँकडा तपाईँसँग पनि होला। पछिल्लो दशक नेपालको अर्थतन्त्र रेमिट्यान्सले धानिएको छ। हामी जस्तै विदेशमा बसेर श्रम गर्नेहरूले पठाएको पैसाले धानिएको छ। तर सरकार भन्छ तिमीहरू पैसा पठाऊ, मान्छे नआऊ भनिरहेको छ, जहाँ छ त्यही रोक्यो भनिरहेको छ। यो एउटा दुर्भाग्य हो। यो अलिकति राजनीतिक नेतृत्व त्यति परिपक्व नभएको हो, अथवा आफ्नो नागरिकप्रति जिम्मेवार नभएको हो, अथवा हामी आफै जिम्मेवार नहुन सकेका हौँ। एउटा अध्ययनकै विषय रहनेछ। म फेरि पनि यता फर्किएँ। अब त्यसपछि तपाईँहरूले सरकारसँग पहल कदमी गर्दै गर्नुहोला। विशेष गरी जुन भारतबाट फर्किन खोज्नेहरू र मध्यपूर्व जो श्रमिक रूपमा गएका छन् उनीहरू साँच्चै नै समस्यामा परेका छन्। यसै गरी युरोप अमेरिकामा पनि घुम्न आएका, आफन्तलाई भेट्न आएकाहरू समस्यामा परेका छन्, पट्या लाग्दो जीवन बचाइरहेका छन्। अब अहिलेको पहिलो प्राथमिकता भनेको आफू सुरक्षित रहनु हो, आफू स्वस्थ रहनु हो र स्वस्थ रहन दिनुपर्ने हो। अब यो म अलिकति दुईटा, अब हामी अन्त्यतिर आएका छौँ, दुईटा प्रश्न बाँकी छन् मेरो। यो एनआरएन विश्व सम्मेलनको समयमा यो कोषाध्यक्षको प्रतिवेदन पारित भएको थिएन र त्यतिखेर चाहिँ 6 महिनाभित्र त्यसलाई चाहिँ विशेष साधारण सभा गरेर पारित गर्ने भनेर भनिएको थियो। त्यो कहाँ पुगेको छ? त्यसपछि यो जुन कोषाध्यक्षको प्रतिवेदनको बारेमा कुनै चर्चा टीका टिप्पणी भएको सुनिँदैन। त्यो के भित्रभित्र मिलिसकेको हो अथवा मिल्न बाँकी छ? के छ त्यो स्थिति? होइन, कोषाध्यक्ष त्यसमा अब जुन किसिमले जुन पारित भएन, त्यो भएर हामी जब कोषाध्यक्षको त्यो बेलाको आर्थिक प्रतिवेदन पारित नभएको हुनाले हामीले तत्कालै त्यसलाई डिटेल अध्ययन गर्नको लागि डिडिए गऱ्यौँ। विशेष गरेर हाम्रो प्रोजेक्टहरूको सबै डिडिए अडिट गरेर त्यसको रिपोर्ट पनि, फाइनल रिपोर्ट पनि आइसकेको छ। त्यसमा अब म्यानेजमेन्टको रेस्पोन्स र सम्बन्धित व्यक्तिहरूको रेस्पोन्स पनि आइसकेको, बल्ल केही दिन अगाडि मात्रै आइपुग्यो। त्यस विषयमा अलिकति अध्ययन हुँदैछ। त्यसपछि अब त्यो अध्ययन भइसकेपछि हाम्रो एउटा फाइनल रिपोर्ट तयार हुन्छ र त्यस आधारमा अनि हामीले हाम्रा सम्बन्धित सबै साथीहरूलाई यो पेश गर्छौँ, हाम्रो आइसिसी साथीहरूलाई। र वास्तवमा त्यो बेलामा हाम्रो पास नहुनु पर्नेको कारणले गर्दा नै हामीले के गर्यौँ भने नि, यो आर्थिक मामलामा हामी धेरै नै
यो गैर आवश्यक नेपाली सङ्घको आर्थिक पाटो पारदर्शी हुनुपर्छ। गैर आवश्यक नेपाली सङ्घमा चाहिँ अत्यन्त अविश्वास बढ्यो। अविश्वास गर्नुको पछाडि आर्थिक कारण थियो, आर्थिक पारदर्शिता नभएरै हो भन्ने लागेर नै हामीले पहिलो प्राथमिकता हामीले आर्थिक पारदर्शिता दियौँ। त्यही भएर नै हामी आउने बित्तिकै पहिलो काम हामीले के गर्यो भने हाम्रा जति पनि एकाउन्ट्स हिसाब किताबहरू छन् तिनलाई तुरुन्तै हरेक 3 महिनामा वेबसाइट मार्फत सार्वजनिक गर्ने भन्ने हामीले निर्णय गर्यौँ। त्यसै अनुसार हामीले आउने बित्तिकै 3 महिनाको अहिले सम्पूर्ण हिसाबहरू हाम्रो हरेक प्रोजेक्ट लाभ्रा प्रोजेक्टको भयो, यो सबै शङ्खपुल पार्कको प्रोजेक्ट भयो, सचिवालयका सम्पूर्ण खर्चहरू भयो, हरेक कुरा हामीले सबै वेबसाइटमा राखिदिएका छौँ। त्यस्तै त्यो बाहेक हामीले अर्को के गर्यो भने वास्तवमा यो आर्थिक प्रशासन नियमावली पनि बनाइसकेका छौँ। अनि आर्थिक प्रशासन नियमावली अहिले यसलाई पारदर्शी बनाउने, कसरी यसलाई एउटा सिस्टममा ल्याउने भन्ने हेतुले हामीले आर्थिक प्रशासन नियमावली बनाएर त्यसबाहेक त्यो आर्थिक प्रशासन नियमावली बनाएपछि त्यसलाई कन्ट्रोल गर्ने मेकानिजम इन्टरनल अडिटर पनि राख्यौँ। हरेक 3 महिनामा त्यो इन्टरनल अडिटरले हाम्रो हिसाब किताब चेक गर्छ। त्यो चेक गरिसकेपछि हाम्रो त्यो हिसाब किताबहरू वेबसाइटमा रहन्छ। यस प्रकार हामीले एउटा यसलाई अत्यन्त पारदर्शी बनाउने सिस्टमको डेभलप गरेका छौँ। त्यसबाहेक हाम्रो अर्को एक्सटर्नल अडिटर पनि राखेका छौँ। त्यसबाहेक अर्को फेरि डिडी यो अडिट कमिटी पनि छ हाम्रो। यस्तो यस्ता इन्स्टिट्युटहरूलाई हामीले स्ट्रङ बनाइसकेपछि अब आर्थिक रूपमा यो संस्था अत्यन्त पारदर्शी भएको छ। यसमा सबै साथीहरूले एकदमै विश्वास गरे हुन्छ। हरेक हिसाबहरू तपाईँले यो उसमा देख्न सक्नुहुन्छ। अहिलेको वेबसाइटमा हामीले राखेका छौँ। त्यति मात्र होइन, हामीले केन्द्रको मात्र हिसाब होइन, हामीले हरेक एनसिसीको हिसाब पनि मागेका छौँ। एनसिसीले पनि हामीलाई पठाउनु पर्ने र हामीले त्यो हिसाब किताबहरू हाम्रो वेबसाइटमा राख्ने भन्ने एउटा प्रोसेस अगाडि बढेको छ। यस प्रकार अहिले अब चाहिँ आर्थिक रूपमा चाहिँ अत्यन्त पारदर्शी संस्थाको रूपमा अब हामी विकास गरेका छौँ। त्यही भएर हामीलाई के विश्वास छ भने आगामी केही यो हामीले अधिवेशन हामीले छिट्टै 6 महिनाभित्र गर्ने भनेको थियौँ, तर यो कोभिड-19 को कारणले अलिकति ढिलो हुन सक्ला। छिट्टै नै हामीले अधिवेशन गरेर यसलाई पास गर्ने अधिकतम प्रयास गर्नेछौँ। यसमा अवश्य हामीबाट त्यो पारदर्शिता अन्य जति पनि हिसाब किताबहरू छन् सबै हामीले यो तपाईँहरू यो पेश गर्नेछौँ र हाम्रो आशा छ त्यो अवश्य पास हुन्छ। जुन पारित हुन सकेन विश्व सम्मेलनमा त्यो जुन विभाग हो त्यसको बारेमा अध्ययन गरेर तपाईँहरू रेडी टु गोमा हुनुहुन्छ यही संक्रमणको कारण? हजुर यसमा त हाम्रो एकदम प्रोफेसनल हाम्रो इन्टरनल अडिटर त्यसमा हामी लगायौँ। हाम्रो अडिट कमिटी एउटा डिडिए गरायौँ। सबै कुरा हामीले प्रोफेसनललाई लगाएर हामीले सबै तयार पारिसकेका छौँ। अब हामीले कुनै पनि रेडी टु गो छ। यसमा कुनै पनि बेला अधिवेशनमा हामीले त्यसलाई पास गराउने प्रक्रियामा छौँ हामी। अब अन्तिम प्रश्न, विश्व यत्रो संक्रमण छ, ज्यान जोगाउनको लागि चाहिँ लाग्नु परेको अवस्थामा नेपालमा अर्को एउटा समस्या थपिएको छ। छिमेकी दुई ठुला छिमेकीको बिचमा छौँ हामी, अल्प विकसित मुलुक। दक्षिणतर्फको छिमेकी विशेष गरी भारतले अहिले पछिल्लोचोटि यो मान सर्वजनिक बाटो लिपुलेकमा चाहिँ नेपाली भूभाग प्रयोग गरेको भनेर आइरहेको छ। यसअघि पनि बाह्य हस्तक्षेप हुँदा एनआरएनले बोल्ने गरेको रेकर्डहरू छ, परम्पराहरू छ। योचोटि तपाईँहरू आइसिसीमा जुन पदाधिकारी बिचमा छलफल त अवश्य पनि हुन्छ होला, विभिन्न एजेन्डामा बैठक भएको भने केही कुराकानी भएको छ, केही छलफल भएको छ यस बारेमा? यो चाहिँ अत्यन्त आपत्तिजनक छ। गैर आवश्यक नेपाली सङ्घले यसको घोर भर्त्सना पनि गरेको छ। यसमा हामीले भोलि नै यसको विज्ञप्ति निकाल्दैछौँ। हामीले हरेक हाम्रो एनसिसीहरूलाई पनि हामीले निर्देशन जारी गर्दैछौँ। हरेक सम्बन्धित निकाय सम्बन्धित ठाउँको भारतीय यो दूतावासमा गएर अथवा केबाट हुन्छ उहाँहरूलाई विरोध पत्र दिनको लागि। त्यस्तै चाहिँ संयुक्त राष्ट्रसङ्घमा पनि हामीले यसमा विरोध पत्र दिँदैछौँ। त्यस्तै अनि सार्कको महासचिवलाई पनि दिँदैछौँ र अन्य अन्तर्राष्ट्रिय निकायहरूलाई पनि हामीले यसको विरोध जनाउँदैछौँ। हाम्रो तर्फबाट सकेको हामीले यसको विरोध गर्छौँ। यसमा अत्यन्त सिरियस इस्यु हो, यो राष्ट्रियताको सवाल हो र यसमा हामी अत्यन्त संवेदनशील सिरियस छौँ। यसमा हामीले चर्को विरोध हुन्छ र सम्पूर्ण नेपालीहरूलाई यसमा एकजुट हुनको लागि र इन्डियाको भारतको यसमा चर्को विरोध गर्नको लागि आह्वान पनि गर्दछौँ र भोलि विज्ञप्ति मार्फत यसलाई अझ बढी सशक्त रूपमा यसमा हाम्रो भर्त्सना गर्नेछौँ। यसलाई कस्तो मोडालिटीको विरोध कार्यक्रमहरू तपाईँ ल्याउँदै हुनुहुन्छ?
अहिले यो कोभिड-19 भएको हुनाले हामीले अब भारतीय दूतावासमा गएर प्रदर्शन गर्ने सम्पूर्ण नेपालीहरू विभिन्न आफ्नो आफ्नो देशमा गएर भारतीय दूतावासमा प्रदर्शन गर्ने भन्ने हाम्रो योजना त हुन्थ्यो। तर अब यो सम्भव हुन्छ कि हुँदैन, सम्भव भएसम्म त्यो गर्छौँ, भएन भने पनि हामीले विरोध पत्र चाहिँ अन्य कुनै पनि माध्यमबाट सम्बन्धित दूतावासमा दिने हामीले दिने प्रयत्न अवश्य गर्ने नै छौँ। त्यसबाहेक अन्तर्राष्ट्रिय निकायहरूमा पनि हामीले आवाज उठाउँछौँ र हामीले अरू के गर्न सकिन्छ यसमा अझै हाम्रो छलफल हुँदैछ। अहिलेलाई यति नै हो। अरू कुरा त अब यसमा नेपालसँग पनि नेपालका राजनीतिक दलहरू नेपाल सरकारलाई पनि यस विषयमा हामीले अलिकति दरसँग खुट्टा टेक्नको लागि आह्वान अवश्य गर्नेछौँ यसमा। हजुर, तपाईँले समय दिनुभयो। अहिले हामीले यो कोरोना सङ्क्रमणको समयमा गैर आवासीय नेपाली सङ्घ आइसिसीले आफ्नो कोष कसरी सञ्चालन गरिरहेको छ, चन्दा कसरी सङ्कलन गरेको छ र यो राहत वितरण कसरी गरिरहेको छ, कतिको पारदर्शिता छ, कुन ठाउँमा कसरी गरेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। म अमेरिकाबाट विष्णु हरि घिमिरे थिएँ भने जापानबाट महेश श्रेष्ठ आइसिसीका कोषाध्यक्ष हुन्थ्यो। तपाईँले हामीलाई